Current transformer. So current transformer is used to step down the current of power system to a lower level to make it feasible to be measured by a small wetting ammeter. Means it यसले के गर्छ भनेदेखि जुन हाम्रो धेरै करेन्ट जुन पास भइरहन्छ केबलबाट त्यसलाई लोअर गरेर अनि सानो एमिटरमै मेजर गर्ने एउटा डिभाइस त्यसलाई नि भनिन्छ करेन्ट ट्रान्सफर्मर. So it is a type of instrument transformer. There are many type of instrument transformer. For example, current transformer, voltage transformer, power transformer, power. So energy, power factor, frequency, यिनीहरू जस्ता धेरै अरू पनि इन्स्ट्रुमेन्ट हुन्छन् जसलाई हामीले मेजर गर्न सक्छौँ. सो तिनीहरू मध्ये एउटा करेन्ट ट्रान्सफर्मर. सो हामीले के भन्न सक्छौँ भनेदेखि एउटा चाहिँ सो इट इज instrument transformer. Instrument transformer. It is instrument transformer. अर्को के भनेदेखि यो यसले हाई करेन्ट नाप्न सक्छ. Could measure high current. अर्को के भने यो हामीले एसी करेन्टमा एसीमा युज गर्न सक्छौँ. अनि यसको वाइन्डिङ हामी 500:1 अथवा 500:5 or 1000:1 or 1000:5. सो यो चाहिँ हाम्रो प्राइमेरी हो. यो चाहिँ सेकेन्डरी वाइन्डिङमा. यसले के जनाउँछ भनेदेखि 500 हाम्रो फर्स्ट प्राइमेरी वाइन्डिङको करेन्ट अनि यो सेकेन्डरी वाइन्डिङ करेन्ट. त्यस्तै यो पनि प्राइमेरी सेकेन्डरी यो चाहिँ सेकेन्डरी. अर्को पोइन्ट के भनेदेखि इट इज स्टेप अप ट्रान्सफर्मर. अब अर्को स्लाइडमा यो चाहिँ हाम्रो एक्सटर्नल आउटलुक अफ करेन्ट ट्रान्सफर्मर. यो बाहिरबाट यसरी देखिन्छ भनेदेखि हाम्रो यो चाहिँ फेज हो भने यो चाहिँ न्युट्रल. सो हामी यहाँबाट हामी मेजर गर्न सक्छौँ. आमिटरबाट यहाँ जोडेको छ भनेदेखि आमिटरले कुनै स्केल देखाइरहेछ. यो चाहिँ स्केल मानिहालौँ होइन. यो चाहिँ फेज र न्युट्रल दुईटा टर्मिनलबाट हामी यो आमिटर ए भन्ने आमिटर मेजर गर्न सक्छौँ. यसको इन्टर्नल पार्ट अफ करेन्ट ट्रान्सफर्मर यो चाहिँ भित्रको. अब यो चाहिँ प्राइमरी यो केबल हो. इट इज
केबल अनि यहाँबाट चाहिँ करेन्ट पास हुन्छ भनेदेखि यो हाम्रो यो चाहिँ करेन्ट ट्रान्सफर्मरको सेकेन्डरी वाइन्डिङ सिटी एज मेन्सन्ड हियर करेन्ट ट्रान्सफर्मर। अनि यो चाहिँ वाइन्डिङ गरेर जस्तै हामी पहिला पनि अघि पनि भनेको थिएँ मैले कि यो चाहिँ स्टेप अप ट्रान्सफर्मर हो। सो प्राइमेरी वाइन्डिङ यसको कम हुन्छ भनेदेखि सेकेन्डरी वाइन्डिङ धेरै हुन्छ, किनभने हामी स्टेप अप गर्नुपर्ने रहेछ। सो इट इज स्टेप अप ट्रान्सफर्मर and it is measured here in ammeter. It is about 0 to 10 ampere. तर यो फरक हुन सक्छ, 0 to 5 हुन सक्छ अथवा 0 to 100 ampere हुन सक्छ। फरक हाम्रो लोड अनुसार जति यो एमिटरको जुन क्यालिबर हुन्छ नि त्यो त्यसअनुसार हामी मिलाइ गर्न सक्छौँ। अब अर्को स्लाइडमा के भन्ने कसरी हामी युज गर्छौँ यसलाई। यो चाहिँ यो फेज हो भन्ने न्युट्रल एज मेन्सन्ड यहाँ फेज र न्युट्रल। यसबाट लाइभ वायर ल फेज एउटा अनि न्युट्रल अर्को। यो त सिङ्गल फेज सप्लाई लोड गरेको छ। यो चाहिँ एज पहिला पनि भनेको थियो फेज, यो चाहिँ न्युट्रल अनि यो फेज। यो चाहिँ प्राइमेरी वाइन्डिङ हो भने यो प्राइमेरी हो भने यो चाहिँ सेकेन्डरी वाइन्डिङ। सो हामी यहाँ सेकेन्डरीबाट मेजर गरेर यहाँ चाहिँ क्यालिब्रेटेड फर्ममा यो एमिटरमा सानो एमिटर हुन्छ त्यो क्यालिब्रेटेड फर्ममा हामी यो मेजर गर्न सक्छौँ। सो यहाँ मान लो यहाँ अनि हाम्रो 1000 एम्पियरको करेन्ट पास भइरहेछ भने हामी त्यसलाई सिधै मेजर गर्न भ्याउँदैन र त्यति एकदम भ्याए पनि धेरै एक्सपेन्सिभ र कस्टली त्यो चाहिँ हुन जान्छ। सो हामी एउटा सानो एमिटर युज गरेर त्यो चाहिँ क्यालिब्रेटेड फर्ममा हामी अनि 0 to 10 अथवा जति हामीलाई चाहिन्छ त्यो लोड अनुसारले हामी फरक हुन्छ। लोड कतिको परिरहेछ कुनै इन्डस्ट्रीहरूमा कतिको लोड परिरहेछ त्यो अनुसारले हामी यो एमिटरलाई गर्न मिल्छ। सो and it is used in, as मैले पहिला पनि भनेको थिएँ, it is used in substation to measure high current which normal ammeter cannot measure. सो के हुन्छ भनेदेखि हाम्रो सबस्टेसनमा त हामी एमिटर लिएर जाँदैनौँ त्यो नाप्नलाई, किनभने यदि हामी त्यहाँ नाप्न गयो भने हाम्रो त्यो एमिटर नै पड्किन्छ र हामी त्यहीँ झुन्डिरहेको हुन्छ, एकदम खतरनाक हुन्छ। सो त्यही भएर त्यसको क्यालिबर त्यो क्यालिबर हुँदैन त्यसको एमिटरको। सो हामी करेन्ट ट्रान्सफर्मर युज गर्छौँ। यो चाहिँ यो 3वटा छ, त्यो चाहिँ हामी यसलाई करेन्ट ट्रान्सफर्मर युज गरे अनि यो सबस्टेसनमा युज गरिन्छ। सो यो हामीलाई पठाउने भन्दा पहिला डिस्ट्रिब्युसन भन्दा पहिला यो चाहिँ युज गरिन्छ यहाँ यो चाहिँ सबस्टेसनमा। सो मेजर गरेर अनि मात्र हामीले पठाउने हो, हैन भने हाम्रो 1000 एम्पियर पठाइदियो भने हाम्रो घरमै भत्किन्छ पड्किन्छ पुरै। सो त्यो मेजरमेन्ट त्यो हाम्रो घरको इन्स्ट्रुमेन्टहरू सब पड्केर जान्छ। सो त्यसैले हामी करेन्ट ट्रान्सफर्मर युज गर्छौँ। अर्को के हो भनेदेखि सर्किट डायग्राम अफ करेन्ट ट्रान्सफर्मर। सो दिस इज 3 फेज वायर हाम्रो अनि यो चाहिँ हामी यसलाई रेड भनौँ, यसलाई येल्लो अनि यो चाहिँ ब्लू। यसलाई पावर लाइन भन्छ, यहाँबाट पावर आउँछ। सो अनि यो चाहिँ के भनेदेखि यो हाम्रो करेन्ट ट्रान्सफर्मर यो सिरिजमा जोडे हुन्छ यो त्यसमा पावर लाइनमा। अनि यो चाहिँ यो प्राइमरीमा फ्यु टर्न हुन्छ अनि यसमा सेकेन्डरीमा लार्ज नम्बर अफ टर्न
किनभने हामी स्टेप अप गरिरहेको छौँ। सो हाम्रो प्राइमेरीमा फ्यु अनि सेकेन्ड्रीमा लार्ज हुन्छ। यसको मेन उद्देश्य नै के हो भनेदेखि यहाँ यदि 1000 एम्पियरको करेन्ट पास भइरहेछ भने यहाँ हामी 5 एम्पियर मेजर गरिरहेछौँ भने अनि यो स्टेप अप हुनलाई किनभने यो हामीले त्यसै सिधै मेजर गर्नु मिल्दैन। सो हामी 1000बाट 5 एम्पियरमा जानलाई हामी स्टेप अप ट्रान्सफर्मर युज गर्छौँ। र एउटा मेन पोइन्ट के हो भनेदेखि यदि यो एमिटरलाई कुनै बाध्यवश हामी एमिटरलाई बाहिर निकाल्नु परेमा हामी यहाँ रेसिस्टेन्स हुनुपर्छ अनि एमिटरलाई झिकेर अनि यो स्विच चाहिँ अफ मतलब क्लोज सर्किट गर्नु पर्यो यहाँ अनि मात्र यो एमिटर झिक्न मिल्छ। होइन भने हामी त्यस्तै गरिदियो भने एकदम करेन्ट ट्रान्सफर्मर पड्केर जान्छ। सो त्यही हो हामी किन युज गर्छौँ। अर्को के भनेदेखि डिटेल्स अफ करेन्ट ट्रान्सफर्मर। प्राइमेरी अफ करेन्ट ट्रान्सफर्मर इज ह्याभिङ भेरी फ्यु टर्न्स, मैले पहिला पनि भनेको थिएँ, एन्ड सेकेन्डरी कन्सिस्ट अफ लार्ज नम्बर अफ टर्न्स। सो दिस इज अ स्टेप अप ट्रान्सफर्मर। स्टेप अप ट्रान्सफर्मर हो अनि सिन्स प्राइमेरी इज कनेक्टेड इन सिरिज विथ द पावर सर्किट इट इज अल्सो नोन एज सिरिज ट्रान्सफर्मर। यहाँ पहिला पनि अर्कोमा भनेको छ यो पावर लाइनसँग सिरिजमा जोडेछ त्यसैले यसलाई सिरिज ट्रान्सफर्मर पनि भनिन्छ। अर्को के भने सेकेन्डरी इज कनेक्टेड डाइरेक्टली टु एन एमिटर एन्ड एमिटर इज ह्याभिङ भेरी लो रेजिस्टेन्स। So secondary of the transformer is ought to avoid the large voltage on the secondary with respect to earth. So यहाँ के छ भनेदेखि यो जुन यहाँ रेजिस्टेन्स छ नि रेजिस्टेन्स एकदम कम रेजिस्टेन्स भ्यालु भएको हुन्छ अनि यो चाहिँ स्विचसँग जोडे हुन्छ। यदि हामीलाई यो एमिटर झिक्नु परेमा अनि ओपन गर्न मिल्दैन किनभने पड्केर जान्छ। सो त्यही भएर हामी यो हटाउँदाखेरि यसलाई स्विच अफ गरेर अनि रेजिस्टेन्स त्यहाँ हाल्नु पर्यो जसले गर्दा हाम्रो यो सिटी बाँचिरहोस् भनेर। अर्को पोइन्ट टु रिमेम्बर इज द्याट द मोस्ट इम्पोर्टेन्ट पोइन्ट टु रिमेम्बर इज द्याट बिफोर कनेक्टिङ सिटी इन द पावर लाइन इट इज कनेक्टेड विथ रिले सो द्याट इट कुड सेभ द सिटी फ्रम ड्यामेजिङ। सो के छ भने यहाँ यो पावर लाइन छ नि यो पावर लाइन योभन्दा पहिला हामीले रिले एउटा राख्नुपर्छ किनभने यो रिले हालेन भने एकदम हाई भोल्टेज आउँछ। सो यसलाई ड्यामेज गर्न पनि सक्छ करेन्ट ट्रान्सफर्मर। सो त्योभन्दा पहिला हामीले सेन्स गरे अनि रिले सटडाउन गरिदियो भने हाम्रो करेन्ट ट्रान्सफर्मर बाँच्न सक्छ भनेर हामीले त्यो हालेको। सो इट इज मोस्ट इम्पोर्टेन्ट पोइन्ट एन्ड एनदर पोइन्ट इज द current variation of current transfer depends upon the load connected to it. The load may be a motor in industry. So हाम्रो के छ भने करेन्ट ट्रान्सफर्मर जहिले पनि यहाँ यदि एउटा यहाँ यदि हामीले एउटा लोड हाल्दियो भने अनि यो चाहिँ प्यारलेलमा छ सो यहाँ कुनै इन्डस्ट्रीमा करेन्ट ट्रान्सफर्मर युज गरेको हुन्छौँ किनभने यदि हामी यो कुनै कारणवश यो सर्ट सर्किट भइहाल्यो भने पुरै करेन्ट ट्रान्सफर्मर
बाट एकदम करेन्ट धेरै हाई फ्लो हुन थाल्छ अनि यहाँ फ्लो भयो भने यहाँ पनि यो एमिटर पनि धेरै फ्लो हुन्छ। सो त्यो चाहिँ एउटा मेन इम्पोर्टेन्ट कुरा हो यसमा। सो त्यसैले हामी यो लोड अनुसारको हामीले यो चाहिँ करेन्ट ट्रान्सफर्मर हामी डिजाइन गर्छौँ कि डिजाइन अकर्डिङ टु करेन्ट ट्रान्सफर्मर अनुसार हामी डिजाइन गर्छौँ कि जस्तो जस्तो लोड छ त्यो अनुसारले हामीले करेन्ट ट्रान्सफर्मर डिजाइन गर्छौँ। So in case the load is having fault or short circuit, then a huge amount of current pass through the power line मैले भने चाहिँ through the power line and primary so does in secondary. So लोडसँग यदि मानौँ कुनै इन्डस्ट्रीमा मोटर लगाएको छ अनि त्यसमा एकदम कुनै फल्ट त सर्ट सर्किट भयो भने एकदम करेन्ट पास हुन थाल्छ त्यो प्राइमेरीबाट। सो हामीले के भन्न सक्छौँ भने त्यो डिजाइन चाहिँ करेन्ट ट्रान्सफर्मर त्यो इन्डस्ट्रीको लोड अनुसारले हामीले करेन्ट ट्रान्सफर्मर डिजाइन गर्छौँ कि। सो त्यही कुरा भने चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन यो चाहिँ धेरै एक्जामिनेसनहरूमा सोधिनु हुन्छ। वाइ डज करेन्ट ब्लास्ट वेन इट ओपन सर्किटेड। सो हामी यसलाई ट्राई गरौँ कस्तो हुँदो रहेछ भनेर। सो किन ब्लास्ट हुन्छ भनेर चाहिँ पिटिआर भनौँ यसलाई होइन, पोइन्ट टु रिमेम्बर। ओपन सर्किटमा के हुन्छ भने करेन्ट एकदम मिनिमम हुन्छ, 0 भन्दा नि भयो, अनि भोल्टेज म्याक्सिमम हुन्छ। अनि क्लोज सर्किटमा करेन्ट म्याक्सिमम हुन्छ अनि भोल्टेज मिनिमम हुन्छ। यो चाहिँ कुरा हामीले ध्यान गरिराख्नुपर्छ। अर्को चाहिँ किन फड्किन्छ भनेर यसमा चाहिँ इभ्यालुएट गर्न सकिन्छ। जस्तै कि हामीले यो स्टेप अप ट्रान्सफर्मर हो भने हामी थाहा छ यहाँ हामीले 0 to 10 एम्पियर क्यालिब्रेटेड फर्ममा हामी जुन कि हामीलाई देखाउँछ यहाँ। यदि 1000 छ भने 1 छ भने 1000, 2 छ भने त्यस्तै क्यालिब्रेटेड फर्ममा हुन्छ त्यो। सो अनि यो चाहिँ स्टेप अप ट्रान्सफर्मर हो। सो पावर दिस इज द प्राइमरी पावर, आई मिन प्राइमरी कोइलको पावर हो यो पी। मैले पी सब्स्टिट्युट युज गरेँ अनि त्यसपछि पावर अफ सेकेन्डरी। सो भिपी इन्टु आइपी इक्वल्स टु भिएस इन्टु आइएस। सो भिपी बाई भिएस इक्वल्स टु आइएस बाई आइपी। मिन्स हामीले थाहा छ हामी सेकेन्डरी भोल्टेज यसमा एकदम हाई भोल्टेज आउँछ। सो हामीले के हुन्छ, हाई भोल्टेज भयो भने करेन्ट लो हुन्छ। सो करेन्ट यहाँ लो हुन्छ। सो त्यसैले सो अब टर्न्स रेसियोमा के छ भने यहाँ पहिले डिस्कस गरेछौँ हामीले। स्टेप अप ट्रान्सफर्मर हो भने 500 रेसियो यिनीहरू रेसियो हुनु। अनि त्यसपछि टर्न्स रेसियो I2 by I1 1/1000। मिन्स यो सेकेन्डरी कोइलमा 1 छ भने प्राइम कोइलमा 100 छ, 1000 छ। सो टर्न्स रेसियोको जस्ट अपोजिट हुन्छ यसमा, 1000:1। सो रिडिङ लिँदाखेरि के हुन्छ भने हामीले जस्तै सेकेन्डरीमा 1 एम्पियर आएको छ भने हामी 1 इन्टु कति क्यालिब्रेटेड राख्ने भनेर
मतलब 1000 डिभाइड बाई 1 कति हुन्छ 1000 नै हुन्छ सो 1000 इक्वल्स टु 1000 सो 1 एम्पियर देखायो भने मतलब 1 एम्पियर स्केल यो हामीले 1000 नै देखाएको तर 1 एम्पियरको उसमा सो 1000 यहाँ रिडिङमा 1000 हुन्छ 2000 देखायो भने रिडिङ अनुसार फरक हुन्छ सो यसमा चाहिँ के हो भने अनि किन ब्लास्ट हुन्छ भनेर यो क्वेसन थियो अनि करेन्ट एकदम यहाँ चाहिँ करेन्ट कम हुन्छ सेकेन्डरीमा यो करेन्ट लो हुन्छ अनि भोल्टेज म्याक्सिमम हुन्छ किनभने यो ओपन सर्किट गरिदियो भने हाम्रो ओपन सर्किटमा मैले त्यहाँ अघि भनेको थिएँ मैले ओपन सर्किटमा करेन्ट मिनिमम हुन्छ अनि भोल्टेज म्याक्सिमम हुन्छ सो करेन्ट मिनिमम भयो अनि भोल्टेज म्याक्सिमम भयो सो भोल्टेज इन्क्रिज भयो भने फ्लक्स इन्क्रिज हुन्छ अनि फ्लक्स इन्क्रिज भयो भने हिस्टेरिसिस र एडी करेन्ट इन्क्रिज हुन्छ सो त्यसले गर्दा एकदम हिस्टेरिसिस इन्क्रिज हुन्छ सो सिटी विल बी ओभरहिटेड मतलब यो सिटी विल बी ओभरहिटेड मिन्स जुन हाम्रो सिटी छ नि एउटा मानिहाल्नु सिटी हो भने सेकेन्डरी कोइल एन्ड यो एडी करेन्टले गर्दाखेरि भित्रको हिस्टेरिस र करेन्ट र इन्क्रिज हुन्छ सो सिटी ओभरहिट हुन्छ एकदम सो एज सिटी इज ओभरहिटेड द ओइल इनसाइड द ट्रान्सफर्मर इज ओभरहिटेड मिन्स हाम्रो यो सिटी जुन हाम्रो यहाँ छ नि भएको सिटीमा भित्र ओइल हुन्छ ओइल इनसाइड इट सो यहाँ भएको हिट ओभरहिट हुन्छ यो सिटी सो ओइल पनि धेरै हिट भएर जान्छ ओइल हाम्रो एकदम हिट हुन्छ जसले गर्दा ट्रान्सफर्मर सो त्यो भित्र भएको ओइल एकदम बोइल हुन थाल्छ एन्ड द ट्रान्सफर्मर स्टार्ट टु भ्यापोराइज मिन्स भित्रको जुन ओइल हुन्छ त्यो एकदम ओइल एकदम भ्यापोराइज हुन थाल्छ सो बिकज अफ भ्यापोराइजेसन अफ सिटी ओइल द सिटी हाउसिङ विल प्रेसराइज एन्ड ब्लास्ट सो त्यहाँ कुनै ठाउँ नै हुँदैन बाहिर निस्किनु भ्यापोराइज गरेर सो त्यसैले प्रेसराइज हुन्छ एकदम हामी जस्तै घरमा पकाएको प्रेसर कुकर हुन्छ नि त्यस्तै सेम तर त्यहाँ त बल्ब हुन्छ नि बाहिर निस्किने तर यहाँ के हुन्न त्यसैले ब्लास्ट हुन्छ एकदम सो दिस इज द एन्सर अफ दिस क्वेसन एन्ड हामीले हेर्न सक्छौँ द एक्सप्लोजन अफ सिटी वेन इट इज लेफ्ट ओपन मतलब हामीले त्यो आमिटर हटाएर अनि विदाउट क्लोजिङ द्याट सर्किट switch it will blast like this so it is demonstrated at this and this is the video
The video and of explosion of city. Video of explosion of city. So what's here? It will explode. It is a short open circuit of city. See the explosion. Huge amount of flame. It may cause severe damage to us and as well as power station. So it must be avoided. सेकेन्डरी टर्मिनल यहाँबाट हामीले जुन आमिटर मेजर गर्छ नि यहाँबाट सेकेन्डरी टर्मिनलबाट मेजर गरिन्छ यसको आउटर पार्ट चाहिँ यो चाहिँ यहाँ चाहिँ ओइल हुन्छ दिस इज द प्राइमरी कोइल अफ द current transformer. This is secondary coil of the current transformer. So that's all from this lecture. Thank you.